नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धनको भविष्यबारे छलफल। देउबा प्रचण्ड र माधव सहकार्य गर्ने पक्षमा कांग्रेसभित्र विवाद। समन्वय समितिको भूमिका प्रभावहीन। भिजिट भिसामा विदेश पठाएर अलपत्र पार्ने दलालहरू सक्रिय। पछिल्लो 1 वर्षमा 80,000 नेपाली युएई पुगेको अनुमान। दोषीलाई कारबाही गर्ने मन्त्रीको आश्वासन। आज 15 जना कोरोना संक्रमितको मृत्यु। संक्रमण दर 36% झर्यो। संक्रमित मध्ये 89% निको। 257 जना आइसियु र 49 जना भेन्टिलेटरमा। 1.25 अर्बको चुन ढुङ्गा खानी दोहन प्रकरणमा तत्कालीन मन्त्री र सचिवलाई जोगाउन खोजिएको आशंका। अख्तियारले नै विभेद गर्न खोजेको आरोपीहरूको गुनासो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजले छात्रवृत्तिमा मनपरी गरेपछि विद्यार्थीहरू आन्दोलित। 10% अनिवार्य छात्रवृत्ति दिनुपर्ने नियम नमानेपछि तालाबन्दी। युक्रेनमा रहेको एक सैन्य कारखानामा एक सैनिकले चलाएको गोली लागे 5 सुरक्षा गार्डको मृत्यु। भागेका सैनिकको खोजी कार्य जारी। र मनाङ मर्स्याङ्दी क्लब पोखरामा जारी 20औं संस्करणको हारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। सेमिफाइनलमा नेपाल आर्मी पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएसँगै अब 5 दलीय सत्ता गठबन्धनको भविष्यबारे बहस सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसभित्र अबको चुनावमा कसैसँग पनि गठबन्धन गर्नु हुँदैन भन्ने मत बलियो छ। तर माओवादी र एकीकृत समाजवादी भने कांग्रेसकै सहारामा चुनाव लड्न चाहन्छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्ता गठबन्धन तोड्न नेपाली कांग्रेस पार्टी भित्रबाट ठूलो दबाव छ। डाक्टर शेखर कोइराला समूहले गठबन्धन अब अगाडि बढ्न नसक्ने निष्कर्ष निकालिसकेको छ। देउवा निकटका युवा नेताहरू समेत गठबन्धन राष्ट्रिय सभाको चुनावसम्मका लागि मात्रै भएको बताउँदै आएका छन्। प्रधानमन्त्री देउवालाई गठबन्धन तोडिएको खण्डमा सरकार अल्पमतमा पर्ने र सरकारबाट हट्नुपर्ने डर छ। तर पार्टीभित्रको दबाव थिग्न पनि देउवालाई हम्मे परेको छ। गठबन्धनलाई चुनावको मितिसम्म लैजाने तर चुनावमा भने एक्लै जान देउवालाई उनी निकट नेताहरूले सम्झाइरहेका छन्। अहिले हामीले गठबन्धन छोड्यौं भने सरकार अल्पमतमा पर्छ। हामी 25% पनि संसदमा उपस्थित छौँ न। त्यसैले हाम्रो बाध्यता छ चुनावसम्म गठबन्धनलाई लिएर जानुपर्ने बाध्यता छ सरकारको। किन भन्नुहुन्छ भने कांग्रेस एक्लै सरकार गठन गर्ने अवस्था छैन भने अल्पमतमा पनि लोअर अल्पमतमा भएर चुनाव गराउँदाखेरि पनि अहिले हामीले अरूलाई धोकेबाजका रूपमा परिणत गर्नेछन्। त्यसैले राष्ट्रिय सभासम्म हाम्रो उहाँहरूसँग सहमति भयो। तर स्थानीय र सम्पूर्ण ठाउँमा यही गठबन्धनसँग सबै पदमा हाम्रो सहकार्य हुनेछ भन्ने कुरा चाहिँ अलि अप्ठ्यारै छ। लामो समयसम्म कोही पनि राजनीतिमा कसैको सधैँ शत्रु र कसैको सधैँ मित्र हुँदैन। सत्ता साझेदार दलहरू भने राष्ट्रिय सभाको निर्वाचनको नतिजाबाट उत्साहित भनेका छन्। कांग्रेसभित्र जस्तोसुकै आवाजहरू उठे पनि प्रधानमन्त्री देउवा गठबन्धनलाई निरन्तरता दिने पक्षमा भएको नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङको भनाइ छ। नेपाली कांग्रेसभित्र जे जस्तो मतान्तरहरू रहेको भए तापनि अब हामीले अफिसियली लाइन हेर्ने हो चाहिँ अफिसियली रूपले अथवा संस्थागत रूपले के धारणा अगाडि आउँछ भन्ने कुरा हेर्ने हो। अब अहिलेसम्म संस्थागत रूपले आएको धारणा भनेको कोलिसन चाहिँ कायम राख्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा नै अगाडि आइरहेछ। कोलिसन भत्काउने कुरा चाहिँ त अब अहिलेसम्म संस्थागत रूपले त अगाडि आएको छैन। अब उहाँहरूभित्र अन्तर्कुन्तर मतभेदहरू त हुनसक्छ। तर पनि संस्थागत रूपले अहिले नआउँदासम्म हामीले अन्यथा सोच्ने कुरो भएन भन्ने लाग्छ। तत्कालीन केपी ओली सरकारलाई विस्थापन गर्दै संसद पुनर्स्थापनाका लागि एक ठाउँमा उभिँदै आएका गठबन्धनमा रहेका दलहरू पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरूमा फरक कित्तामा उभिएका छन्। स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव अगाडि पछाडि गर्ने विषयमा सत्ता गठबन्धनमा रहेका दलहरू विभाजित छन्। निर्वाचनका सन्दर्भमा सत्ता गठबन्धनमा रहेका दलहरूले संविधानको व्याख्या, आफ्नो स्वार्थ, दलको रक्षार्थ र परिस्थिति अनुकूल गरिरहेका छन्। यसले सत्तारूढ गठबन्धनमा खटपट सुरु भइसकेको छ। गठबन्धनभित्र सहजै सहमति जुट्ने अवस्था भने बनिसकेको छैन। एमसीसीकै मुद्दाले समेत गठबन्धनभित्र टकराव बढ्दै गएको छ। पछिल्लो समय फरक गतिविधिका कारण सत्ता गठबन्धनको भविष्य अन्यलग्रस्त
बनेको छ। सत्तारूढ 5 दलीय गठबन्धनले सरकार सञ्चालनका लागि सहयोग गर्न प्रधानमन्त्री शेरबहादुर देउबा बाहेकको उच्चस्तरीय राजनीतिक समन्वय समिति बनाएको पनि 3 महिना हुन थाल्यो। तर 2 महिनामा संयोजक परिवर्तन गर्ने भनिए पनि संयोजक परिवर्तन नहुँदा विभिन्न प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट। गएको कार्तिक 22 गते सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले 11 सदस्यीय उच्च स्तरीय समिति बनाउने निर्णय गरेको थियो। सरकार सञ्चालनमा सहयोग गर्ने भन्दै उच्च स्तरीय राजनीतिक समन्वय समिति गठन गरिएको थियो। उच्च स्तरीय समितिमा 5 दलबाट 2-2 जना सदस्य रहेका छन्। सरकारका तर्फबाट सञ्चार मन्त्री कार्की पनि सदस्य रहेका छन्। 5 दलका नेताले 2-2 महिना समितिको संयोजन गर्ने सहमति बनेको थियो। सोही अनुसार सुरुवातका 2 महिना नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले समितिको संयोजन गर्ने सहमति बनेको थियो। तर रामचन्द्र पौडेलले संयोजन गरेको पनि 2 महिना नाघिसकेको छ। संयोजक परिवर्तन गर्ने विषयमा अहिलेसम्म कुनै छलफल नै भएको छैन। त्यतिबेला रामचन्द्र पौडेलपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहने दाबी गरिएको थियो। तर रामचन्द्र पौडेलको तोकिएको कार्यकाल सकिसक्दा पनि प्रचण्ड अगाडि सरेका छैनन् भने पौडेल पनि हाइसन्चो तरिकाले संयोजकमा बसिरहेका छन्। सुरुवाती चरणमा नै विवादको भूमरीमा घेरिएको समितिमा अहिले कुनै फेरफेर नहुँदा विभिन्न प्रकारका टीका टिप्पणी हुन थालेका छन्। पहिलो त समितिले कुनै विषयमा प्रभावकारी निर्णय लिन सकेन। दोस्रो, समितिले आफ्नो औचित्य नै पुष्टि गर्न सकेन। तेस्रोमा, समितिको संयोजक पुष्पकमल दाहाल प्रचण्डले लिन नचाहेको हो वा रामचन्द्र पौडेलले नै पद हस्तान्तरण गर्न नचाहेको हो भन्ने विषय। राजनीतिक वृत्तमा कतिपयले यसको खासै अर्थ नहुने भएकाले प्रचण्डले संयोजन गर्न बेवास्ता गरेको बताइरहेका छन् भने कतिपयले भने प्रचण्डलाई कोरोना भाइरसको संक्रमण भएकाले यस बीचमा कुनै फेरबदल नभएको तर्क गरिरहेका छन्। तर नेकपा एकीकृत समाजवादी पार्टीका नेता गङ्गालाल तुलाधर भने अहिले संयोजक परिवर्तन गर्नुपर्ने कुनै कारण नभएको तर्क गर्छन्। अहिले समितिले निरन्तर रूपमा काम गरिरहेको र प्रधानमन्त्री नै यसमा सरिक भएका कारण नेतृत्व परिवर्तन गर्नुपर्ने आवश्यकता नभएको उनको भनाइ छ। यदि पछि आवश्यक भएको खण्डमा जुनसुकै बेला पनि नेतृत्व परिवर्तन हुने उनको भनाइ छ। मूलतः यो गठबन्धनको प्रमुख नेता पनि सामान्य प्रधानमन्त्री नै हुनुभएको भएर उहाँलाई सजिलो पर्ने किसिमले चाहिँ नि हामीले काम गरिदिने हो। अब यसलाई रोल क्रमका रूपमा यसलाई चाहिँ कुनै चाहिँ त्यो एकदम बनाऊ चाहिँ नियम कानुन बनाएर गरेको चिज पनि होइन। यो एउटा अन्डरस्ट्यान्डिङ हो। नेपाली काङ्ग्रेस ठुलो दल हुनुको नाताले होइन, एउटा सम्मानित नेता रामचन्द्रजी पनि अब त्यहाँ चाहिँ उहाँले नेतृत्व गरिरहेको कारणले गर्दा त्यो आवश्यकता चाहिँ अहिलेसम्म महसुस हुन सकेको छैन, महसुस गर्नु परेको छैन। पौडेल पनि राजनीतिक रूपमा सक्रिय रहनका लागि यो राजनीतिक समितिले गजबले काम गरेको छ। तर यस समितिले कुनै निर्णय भने गर्न सकेको छैन। विभिन्न राजनीतिक तथा अन्य सामाजिक विषयमा निर्णय गर्नका लागि दलहरूबीच समन्वयात्मक भूमिका निर्वाह मात्र गरिरहेको छ, जसले गर्दा सरकारले अन्य धेरै कुरामा टाउको दुखाउनु परेको छैन। तर सरकारले नै बनाएको समितिमा तोकिएको अवधि सकिएपछि संयोजक परिवर्तन गर्नुपर्ने भनिए पनि परिवर्तन नहुँदा विभिन्न आशंका भने गरिएको छ। नेतृत्व गरिरहेको लिने र दिने बीचमा अन्डरस्ट्यान्डिङ हो भने त्यो बढिन सक्छ समय। यसको लागि अहिले गठबन्धनमा अब पुष्पकमल दाहाल प्रचण्डजीले होइन यो पाउनै पर्छ भन्ने अडान पनि लिएको छैन। मलाई लाग्छ यो विषय एकदम सहज विषय हो। समितिमा काङ्ग्रेसबाट पौडेल र कृष्ण सिटौला, नेकपा माओवादी केन्द्रबाट पुष्पकमल दाहाल र नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीबाट माधव कुमार नेपाल र गङ्गालाल तुलाधर, जनता समाजवादी पार्टी जसपाबाट उपेन्द्र यादव तथा राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी र दुर्गा पौडेल सदस्य रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा बीच भेटवार्ता भएको छ। बिहिबार राष्ट्रपति भण्डारीलाई भेट्न प्रधानमन्त्री देउबा शीतल निवास पुगेका हुन्। भेटमा राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचन संविधानले व्यवस्था गरी बमोजिम समयमै सम्पन्न गर्न आग्रह गरेकी छन्। राष्ट्रपति निवास शीतल निवासमा पुगेका प्रधानमन्त्री देउबासँगको भेटमा राष्ट्रपति भण्डारीले संविधानको मर्म र भावना बमोजिम समयमै स्थानीय तहको निर्वाचन र अन्य निर्वाचनहरू समेत सम्पन्न गर्नुपर्ने बताएकी हुन्। जवाफमा प्रधानमन्त्री देउबाले स्थानीय निर्वाचनबारे सबै दलहरूसँग परामर्श भइरहेको बताएका थिए।
सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक भोलि बस्दैछ। निर्वाचनको विषयमा छलफल गर्न शुक्रबार दिउँसो 3 बजे कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्न लागेको हो। कोरोना संक्रमणको जोखिमका कारण केन्द्रीय समिति बैठक भर्चुअल रूपमा बस्ने बुझिएको छ। कांग्रेसको 14औं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएपछि तेस्रो पटक केन्द्रीय समिति बैठक बस्न लागेको हो। विधानमा कांग्रेस केन्द्रीय कार्य समितिमा 168 सदस्यीय हुने व्यवस्था छ। अहिले 148 जना केन्द्रीय सदस्य रहेका छन्। 33 जना सभापतिले मनोनयन गर्न पाउने सुविधा छ, जस अनुसार 13 जना केन्द्रीय सदस्य मनोनयन भइसकेका छन्। बैठकमा निर्वाचन बाहेक पार्टीको सांगठनिक विषयमा पनि छलफल हुनेछ। सभापति देउबा केही दिनमै 20 जना केन्द्रीय सदस्य मनोनयन गरेर कार्यविभाजन गर्ने तयारीमा जुटेका छन्। भोलिको बैठकले केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने बताइएको छ। केन्द्रीय समितिको आकार ठूलो भएको र कोरोना महामारीका कारण बैठक बस्न सम्भव नभएपछि देउबाले कार्य सम्पादन समिति गठन गर्न लागेका हुन्। भिजिट भिसामा कामदारको रूपमा विदेश जाने र कामदारहरू अलपत्र पर्ने क्रम बढेसँगै नेपाल सरकारले कडाई गरेको छ। विदेशमा फँसेकाहरूको उद्धार गर्दै स्वदेश फर्काउने क्रम पनि बढेको छ। बिहीबार भिजिट भिसामा दुबई पुगेर दुःख पाएर कष्टपूर्ण तरिकाले फर्किएकाहरूलाई मन्त्रालयमै बोलाएर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले दोषीलाई पानीमुनि गए पनि नछाड्ने आश्वासन दिएका छन्। एक रिपोर्ट। तपाईले अहिले 10-12 जना मान्छे मात्रै तपाईले अहिले पठाएको स्थिति छ। तपाईको क्याम्पमा मात्रै 118 जना एकै ठाउँमा थियो भन्ने यहाँ मलाई भाइहरूले 28 जना भन्ने भएको छ। एउटा कुरो के भन्दाखेरि मैले तपाईलाई स्पष्ट भाइ हैन, तपाईले मैले मिडिया मार्फत पनि भनेको छु, तपाईले गल्ती स्वीकार गरेर कति तपाई मार्फत कति जना भाइहरूलाई त्यहाँ चाहिँ पठाउनु भएको छ, उनीहरूलाई कि चित्त बुझाएर त्यहाँ काम लगाउनुहोस्, होइन भन्दै छिटोभन्दा छिटो चाहिने नेपाल पठाउने काम गर्नुहोस्। होइन भनी म 2-4 दिनभित्रमा म आफै नेपाल प्रहरी लिएर म दुबई आउँदैछु, तपाईँ दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोच्नुहोस् है भाइ। मेरो स्पष्ट कुरा छ, मेरो कुनै पनि जातीय तपाईँसँग दुश्मनी छैन, तर नेपाली दाजुभाइहरूलाई जुन दुःख दिनुभएको छ यो चाहिँ मैले छोड्दैन। यो कुरा तपाईँ क्लियर हुनुहोस्। होइन तपाईँको सुन्नुहोस्, तपाईँको होइन न, तपाईँको क्याम्पको फोटो मलाई व्हाट्सएपबाट पठाइसक्नु भएको छ, त्यो मैले बुझेँ। तर तपाईँले 128 जना भाइहरू त तपाईँका पनि विभिन्न चाहिने तलतलका दलालहरू भाइहरू, तिनीहरूलाई पनि चेतावनी दिनुहोस्। तपाईँ पनि नबद्दी भएपछि तपाईँले तलतलको दलालीलाई, एयरपोर्ट सेटिङवालालाई किन छोड्नुहुन्छ? तपाईँले त्यो सबै कुरो तपाईँले पर्दाफास गर्नुपर्छ। यहाँ अब तपाईँ उम्किनेवालामा छैन है भाइ। यो चाहिँ विचार गर्नुहोस्। अरू श्रम मन्त्री जस्तो होइन, किसान श्रेष्ठ हो यो पटकको सरकारको श्रम मन्त्री। बुझ्नुभयो नि तपाईँले? मैले तपाईँलाई विनम्र साथ भनेको छु। अहिले धेरै कुरा फेरि म फिल्डमा आइसकेपछि फेरि कसैले पनि तपाईँलाई जोगाउन सक्दैन। यो कुरो विचार गर्नुहोस्। दुबईमा रहेका कोमलराज उपाध्यायलाई थर्काउँदै श्रम मन्त्री किसान श्रेष्ठ। प्राइम टाइम्स एचडीको हाम्रो टिमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 जना पीडितलाई भेटेको थियो, जसलाई उनै कोमलराज उपाध्यायले भिजिट भिसामा दुबई पुर्याएर अलपत्र पारेका थिए। अलपत्र परेर स्वदेश फर्किएपछि उनीहरू मन्त्रालयको शरणमा पुगे, जहाँ मन्त्री श्रेष्ठले न्याय दिलाउने आश्वासन दिएका छन्। भिजिट भिसामा दुबई पुर्याउनु भएको छ भने फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो नेपाल फर्काउने या उहाँहरूलाई त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्। होइन भनी चाहिने भोलि हामी कसैलाई पनि पानीमुनि गए पनि हामीले छोड्नेवालामा छैनौँ। भिजिट भिसामा दुबई गएर अलपत्र परेका र अत्यन्तै कष्टपूर्ण तरिकाले स्वदेश फर्किन सफल भएकाहरूलाई हाम्रो टिमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटेको थियो। पीडितहरूले हामीलाई आफ्नो पीडा यसरी सुनाएका थिए। मानव तस्करीमा परेका, भिजिट भिसाको नाममा विदेश गएका र विभिन्न प्रलोभन पाएर त्यहाँ गइसकेपछि दुःख पाएका केही व्यक्तिहरू यहाँ हुनुहुन्छ। भर्खरै मात्र एयरपोर्टमा आउनुभयो, भर्खरै ओर्लिनु भयो होइन तपाईँहरू? नमस्कार, मेरो नाम नवराज खड्का हो। पहिला कुरो त धेरै धेरै धन्यवाद एचडी प्राइम एचडी टिम। कहाँबाट आउनुभयो? म दुबईबाट आएको सर। दुबईबाट आउनुभयो? दुबई अहिले 5 महिना भयो, सेप्टेम्बरमा गएको, सेप्टेम्बर 1मा। त्यस्तै दलालकै उसबाट गयो। अब पहिला चाहिँ त्यो दलालले 2265-26 दिनको स्यालेरी हुन्छ, सेलेरी हुन्छ। अब 3-4 दिनमा त्यो काम सेटिङ भइसक्छ।
भनेर भन्नुभएको थियो र बोलायो। पछाडि पैसा हालियो, पैसा हालेर पनि पछाडि यताउति गरिसकेपछि एउटा अफर लेटर दिएको थियो। त्यस पछाडि ऊ कन्ट्याक्टै बिन भइदियो। रिटायर भएर घर बस्छु होइन, केही 2-4 वर्ष जाउँ न त अब होला भन्ने हो। अब आफै ठग्यो के गर्ने सर, यो यस्ता तस्करीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। आर्म्स गार्डको लागि रोजगारी छ, तपाईँहरू आउनु, 8 लाख रुपियाँ लागत लाग्छ अनि खाना बस्न सुविधा छ। 3000 सेलेरी हुन्छ, दिराम युएको 3000 सेलेरी हुन्छ, यहाँको 1 लाख रुपियाँ। हजुर सर, अनि ड्युटी 8 घन्टा अनि सुविधा राम्रो छ तपाईँहरूलाई। अनि अब यति अब आकर्षक सेलेरीमा तपाईँहरूलाई राम्रो हुन्छ र लागत 8 लाख रुपियाँ लाग्छ भनेर हामी भिजिट भिसामा युए प्रस्थान भयो सर। त्यो पैसा चाहिँ के गर्नुहुन्छ, छोड्नुहुन्छ कि माग्नुहुन्छ? कहाँ छोड्नु सर, 100% साउको ब्याज ऋण लिएर पैसा पठाएको छु, कहाँ त्यहाँ छोड्नु सर। दुःख गरेर कमाएको पैसा, त्यो त 19 वर्षमा नेपाल आर्मीमा जारी खाएर दुःख गरेको कमाएको पसिना खुन पसिना गरेर दुःख गरेर कमाएको सम्पत्ति त्यसै आश मान्न सकिन्छ सर। बिचौलियाहरूले कामदारसँग 1,70,000 देखि 5,20,000 सम्म असुल गरेका छन्। $1000 लिएर आउनु भनेर त मैले एउटा खगेन्द्र लम्साल भन्ने मान्छे चाहिँ एउटा त्यो एयरपोर्ट सेटिङ भनेर उसको नामै फोन नम्बर उतै दुबईबाट चाहिँ एयरपोर्ट सेटिङ दाई भनेर आयो सर। लाख कुरा त्यहाँनिर छ। हुन त यसमा हाम्रो पनि एकदम 100% गल्ती छ सर। हामी यसरी भिसामा जानु नहुने थियो र पनि अब आर्थिक अवस्थाले गर्दा अब त्यस्तै हो सर, पर्लो गर्नु पर्यो। त्यस पछाडि अनि त्यस्तै पर्लो गर्नुको शिकार चाहिँ म पनि एउटा भएँ सर। जब हामी एयरपोर्टमा यहाँबाट एयरपोर्ट झऱ्यो, एयरपोर्ट झरेपछि लगभग 2-3 घन्टापछि रिसिभ गर्न आयो सर। त्यस पछाडि तपाईँको डलर र पासपोर्ट दिनु भन्यो, डलर र पासपोर्ट बुझाइयो। त्यहाँबाट हामीलाई लगेर अल्कोस भन्ने क्याम्पमा राख्यो सर। त्यहाँ एकदम पशु सरह चाहिँ व्यवहार गरियो सर हामीलाई। मन्त्रालयले आइतबारदेखि 24 घण्टा फोन उठ्ने गरी गुनासो सुनवाई कक्ष स्थापना गर्न लागेको छ। दुःख पाएका नेपालीहरूको गुनासोका आधारमा दलालहरूलाई कारबाही गर्ने मन्त्री श्रेष्ठ बताउँछन्। श्रम मन्त्रालयको नेतृत्वमा CIB, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डलाई समेत समेटेर 5 सदस्यीय मार्शल टिम पनि घोषणा गरेको छ मन्त्रालयले, जसले भिजिट भिसामा विदेश पुर्याइएकाहरूलाई उद्धार गर्नुका अतिरिक्त दोषीहरूलाई कानुनको दायरामा ल्याउन सहयोग गर्नेछ। पछिल्लो 1 वर्षमा मात्रै झन्डै 80,000 नेपाली रोजगारी खोज्न भिजिट भिसा मार्फत UAE पुगेको अनुमान मन्त्रालयको छ। पीडितहरूले आफ्ना गुनासाहरू, आफ्ना समस्याहरू सुनाएका छन्। मन्त्रीले पनि आफूले सकेको सहयोग गर्ने वचन दिएका छन्। अहिले भिजिट भिसामा गएकाहरूको समस्या समाधान गर्नका निमित्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मात्रै होइन, गृह मन्त्रालय लगायतका अन्य निकायहरू पनि जागृत भएका छन् र सबैको ध्यानाकर्षण भएको देख्न सकिन्छ। समग्रमा नेपाल सरकारकै ध्यानाकर्षण भएको देख्न सकिन्छ। तर एउटा भिजिट भिसाको मात्रै समस्या समाधान गरेर हुँदैन, यससँग जोडिएका सम्पूर्ण समस्याहरूको एकमुष्ट समाधान हुन आवश्यक देखिन्छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट 15 जनाको मृत्यु भएको छ। तेस्रो लहरमा मृत्यु भएको यो संख्या दोस्रो धेरै हो। यसअघि माघ 8 गते 16 जना संक्रमितको मृत्यु भएको थियो। कुल मृतकको संख्या 11,687 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 8,017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 15,736 जनाको PCR परीक्षण गर्दा 5,816 जना र 6,072 जनाको एन्टिजेन परीक्षण गर्दा 2,201 जना गरी 8,017 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको हो। संक्रमण दर PCR तर्फ र एन्टिजेन दुवैतर्फ 36% रहेको छ। यस्तै सोही अवधिमा 5,219 जना निको भएका छन्। अहिलेसम्म कुल संक्रमित मध्ये 89% निको भएका छन्। संक्रमित मध्ये 8,37,004 जना निको भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट 9,39,267 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,22,838 जना पुगेको छ। बुधबारको तथ्याङ्कसँगै देशभर कोरोना संक्रमितको कुल संख्या 90,576 जना पुगेको छ। सक्रिय संक्रमित मध्ये 257 जना आइसियु र 49 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सभा अर्बको चुनढुङ्गा खानी दोहन गर्ने व्यवसायी र अनुमोदन गर्ने सरकारी कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि राज्यमाथि कसरी लुट मच्याइन्छ भन्ने फेरि एकपटक बाहिर आएको छ। खानी तथा भूगर्भ विभागका 9 कर्मचारी तथा अवैध उत्खननमा संलग्न 9 उद्योग र तिनका 9 सञ्चालक विरुद्ध अख्तियारले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। तर निर्णायक तहमा रहेका तत्कालीन मन्त्री र सचिवलाई भने जोगाइएको छ। एक रिपोर्ट। बारम्बार सिमेन्ट उद्योगले चुनढुङ्गा उत्खनन अनुमति पत्रमा तोकिए भन्दा बढी गरेको भन्दै गुनासो आउने गरेको थियो। तर त्यही गुनासोलाई कानुनी छिद्रमा टेकेर 1 लाख मात्रै जरिवाना गराएर छाडियो। 5 अर्ब बिगो दाबी गर्दै खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 9 कर्मचारी र 9 ठूला उद्योगी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि दोहनको श्रृङ्खला र पाउँदै आएको उन्मुक्ति कति डरलाग्दो रहेछ भन्ने पुष्टि भएको छ। तत्कालीन उपमहानिर्देशक घिमिरेको नेतृत्वमा 3 सदस्यीय समितिले विभिन्न 9वटा सिमेन्ट उद्योगले खानी दोहन गरी उत्खनन अनुमति पत्रमा तोकिए भन्दा बढी चुनढुङ्गा निकालेको भन्दै प्रतिवेदन पेश गरेको थियो। 2076 साल असार 31 गते पेश गरेको प्रतिवेदनमा 1 अर्ब 26 करोड 19 लाख 48 हजार रुपियाँ क्षतिपूर्ति उठाउनु पर्ने गरी कारबाहीको सिफारिस गरिएको थियो। तर उक्त क्षतिपूर्ति नलिई 2077 जेठ 15 गते जयराज घिमिरेको संयोजकत्वमा अर्को समितिले दिएको प्रतिवेदन बमोजिम 18 लाख मात्रै जरिवाना लिएर राज्यलाई अर्बौंको राजस्व घाटा गराइएको भन्दै अख्तियारमा उजुरी परेको थियो। यही विषयको अनुसन्धानले महानिर्देशक घिमिरेले आफ्नै नेतृत्वमा गठित समितिले दिएको प्रतिवेदन कार्यान्वयन नगरी बदनियतपूर्वक दोस्रो समिति बनाएर नेपाल सरकारलाई राजस्व हानि र निजी उद्योगलाई फाइदा पुर्याएको आयोगले ठहर गरेको छ। तर भ्रष्टाचारमा मुछिएका महानिर्देशक रामप्रसाद घिमिरे आफूहरू मात्रै कसरी दोषी हुन्छौं भन्दै प्रश्न गरेका छन्। मुछिन त हामी पनि मुछिन नहुने कुरा हो हैन। अब मन्त्रीहरू पनि नमुछिने कुरा हो। अब मुद्दा लगाइने अब कसरी लगे भन्ने कुरा मात्रै हो। उहाँहरूले किन लगाएनन्, हामीलाई मात्रै किन लगे हैन। लगाएन थियो भने सबैले लगाउनु पर्छ, नलगे भने कसरी नलगाउनु पर्छ हैन। उहाँहरूको नजरमा चाहिँ हामी त्यसै अब दोषी नै देखियो भने दोषी छानी मात्रै त हुँदैन नि त। अधिक दोहन गर्ने चुनढुङ्गा उद्योगीलाई क्षतिपूर्तिबाट जोगाउन तत्कालीन उद्योग मन्त्री लेखराज भट्ट र सचिव एम कुमारी खतिवडाको बैठकले 1 लाख जरिवाना गर्ने भनी निर्णय गर्दा समेत उनीहरूलाई अख्तियारले जोगाएको छ। तत्कालीन महानिर्देशक डाक्टर सोमनाथ सापकोटाले 9वटा उद्योगलाई 1.25 अर्ब तिराउनु पर्ने प्रतिवेदन कार्यान्वयन बारे मन्त्रालयलाई जानकारी गराएका थिए। तर मन्त्री भट्टले 2076 पुस 7 मा सबै 9वटै उद्योगका सञ्चालक विभागका कर्मचारी राखेर छलफल गराएका थिए। जुन छलफलपछि कानुन अनुसार कारबाही गर्नु भनेर मन्त्रालयले विभागलाई पत्राचार गरेको थियो। तर मन्त्री र सचिवलाई जोगाइएको छ। कुन कुन कम्पनी र सञ्चालकले गरे त बदमासी? 1. सिद्धार्थ मिनरल्स प्राली करिब 50 करोड रुपियाँ बिगो दाबी, सञ्चालक पशुपति मुरारका। 2. सर्वोत्तम सिमेन्ट लिमिटेड 16 करोड 31 लाख बिगो दाबी, सञ्चालक विष्णु प्रसाद नेउपाने। 3. मारुति सिमेन्ट 20 करोड 50 लाख बिगो दाबी, सञ्चालक शरद गोयल। 4. अन्नपूर्ण क्युरिज प्राली 11 करोड 17 लाख बिगो माग दाबी, सञ्चालक ऋषि अग्रवाल। 5. उदयपुर मिनरल्स टेक प्राली 1 करोड 79 लाख बिगो माग दाबी, सञ्चालक प्रबलजङ पाण्डे। 6. युनाइटेड सिमेन्ट प्राली 9 करोड 69 लाख बिगो दाबी, सञ्चालक नरेश तुगट। 7. सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड 6 करोड 98 लाख बिगो माग दाबी, सञ्चालक निपेश तयाल। 8. कञ्चन क्युरिज प्राली 3 करोड 8 लाख बिगो दाबी, सञ्चालक भीमबहादुर थापा। 9. डोलोमाइट चुनढुङ्गा उद्योग प्राली 5 करोड 43 लाख बिगो दाबी, सञ्चालक मानबहादुर श्रेष्ठ।
मोरङको धनपालथान गाउँपालिका 7 कमलपुर स्थित उखुबारीमा एकपछि अर्को शव फेला परेको छ। उखुबारीमा रहेका 2 खाल्डा मध्ये एउटामा बुधबार शव भेटिएको थियो भने अर्को खाल्डोमा बिहीबार शव भेटिएको हो। दुवै खाल्डामा शव फेला परेको प्रहरीले जनाएको छ। खाल्डो खनेर पुरिएका मध्ये एउटा शवको पहिचान भएको छ। बिहीबार उत्खनन गरी निकालिएको शव धरान उपमहानगरपालिका 3 का 49 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको भएको मोरङ प्रहरीले जनाएको छ। श्रेष्ठ भक्तपुरमा बस्दै आएको खुलेको छ। प्रहरीले उनको शवबाट नेपाल टेलिकमको सिम कार्ड, पर्स र सवारी चालक प्रमाणपत्र पनि फेला पारेको छ। श्रेष्ठको घाँटीमा डोरीले बाँधेको डाम छ। प्रहरीको तालिम प्राप्त कुकुर सहितको अनुसन्धान टोली घटनास्थल पुगे अनुसन्धान सुरु गरेको थियो। बुधबार प्रहरीले खाल्डोबाट अन्दाजे 30-35 वर्षीय पुरुषको शव फेला पारेको थियो। दुवै शव एकैपटक खाल्डो खनेर पुरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। खाल्डोमा शव गाडेर नुन पनि हालेको पाइएको छ। प्रहरीका भनाइअनुसार उखुबारीमा रहेका 2 खाल्डो करिब 20 मिटरको दूरीमा रहेका छन्। नेपालमा बढ्दै गएको महँगीभित्र शिक्षा पनि एक रहेको छ। पछिल्लो समय बढ्दै गएको शैक्षिक शुल्कका कारण निम्न आय भएका परिवारका विद्यार्थी तथा गरिब परिवारका विद्यार्थीका लागि उच्च शिक्षा हासिल गर्न निकै गाह्रो हुँदै गएको छ। यस्तोमा विश्वविद्यालयले तोके अनुसार छात्रवृत्तिको त कुरै छाडौं, कलेजले दोब्बर शुल्क लिएर विद्यार्थी तथा अभिभावक लुट्ने गर्छन्। एक रिपोर्ट। आज त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संकायको डिन कार्यालयमा विद्यार्थीले ताला लगाएका छन्। लामो समयदेखि निजी तथा सार्वजनिक कलेजहरूमा व्यवस्थापन संकायतर्फ विश्वविद्यालयले तोकेको छात्रवृत्ति नपाएको भन्दै उनीहरू आन्दोलित भएका हुन्। त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन शाखाले केही समय अगाडि बीबीए, बीबीएम, बीआईएम, बीटीटीएम लगायतका विषयहरूमा 10% विद्यार्थीलाई अनिवार्य छात्रवृत्ति दिन पत्राचार गरेको थियो। तर कलेजहरूले त्रिवीको सो कुरालाई बेवास्ता गरेको पाइएको छ। अझ छात्रवृत्तिको कुरा त छोडौं, कलेजहरूले त्रिवीले तोकेको भन्दा धेरै गुणा बढी शुल्क उठाउँदै आएका छन्। विद्यार्थीहरूले आफूले मापदण्ड पूरा गरेपछि पाउनुपर्ने छात्रवृत्ति माग गर्न जाँदा कलेजहरूले उल्टै विद्यार्थी थर्काउन पुग्छन्। 60 जना प्याक भइसकेपछि तिमीले जसलाई फोन गरेर पनि केही हुनेवाला छैन। किन चाहिँ अब छोड्नु पर्यो एउटा हैन, नछोड्छन् पाइएन के। त्रिवीको मापदण्ड अनुसार कक्षा 10 सम्म वा कक्षा 12 सम्म सरकारी विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू छात्रवृत्तिका लागि पहिलो प्राथमिकतामा पर्छन्। कक्षा 10 सम्म अध्ययन गरेका विद्यार्थी दोस्रो प्राथमिकतामा राख्नुपर्ने हुन्छ। तर कलेजहरूले प्रवेश परीक्षा हुनु अगावै विद्यार्थी भर्ना गरिसकेको पाइन्छ। यता विद्यार्थीहरू पटक पटक विश्वविद्यालय शिक्षा मन्त्रालय समक्ष आफ्नो कुरा राख्दै आए पनि केही सुनवाई नभएको गुनासो गर्छन्। प्रत्येक वर्ष जान्छौँ, हामीले ज्ञापन पत्र बुझाउँछौँ, हुन्छ भन्छ 15 दिनमा नोटिस हामीलाई स्कलरसिपको नाम लिस्ट पठाउनुहोस् भनेर डिन कार्यालयले नोटिस दिन्छ। यो नोटिस पनि मेरै हातमा छ। तर त्यो डिन कार्यालयमा अहिले 1 वर्ष बितिसक्यो, त्यो गत वर्ष स्कलरसिप पाएको स्टुडेन्टको नाम लिस्ट छैन। यो एक किसिमको त्रिभुवन विश्वविद्यालयले के वास्ता व्यवस्था नगरे जस्तो देख्छु मैले स्कलरसिपको विषयमा। चर्को शुल्कका कारण विद्यार्थीहरू निजी कलेज पढ्न जाँदा घरबार विहीनै हुने अवस्थामा पुगिसकेका छन्। सामान्य सरकारी क्याम्पसले बीबीए पढाइको करिब 4 लाख शुल्क असुल गर्छ। तर निजी कलेजहरूले सोही विषयका लागि 10 देखि 11 लाख रुपैयाँसम्म विद्यार्थीहरूसँग असुल्ने गर्छन्। त्रिवीका आङ्गिक कलेजहरूले यस्तो मनलाग्दी गर्दा पनि चुइक्क समेत बोल्ने आँट कसैले गर्दैन। अहिलेसम्म आफ्नो आङ्गिक कलेजहरूलाई शुल्क नै नतोकिएको व्यवस्थापन संकायका डिन प्राध्यापक दिल्लीराज शर्माको भनाइ छ। हामीसँग 2 किसिमका प्रोग्राम छन्। यहाँले के बुझ्नु पर्यो भने एउटा हाम्रो जनरल प्रोग्राम छ, जस्तो बीबीएस, एमबीएस प्रोग्रामहरू जनरल प्रोग्राम हुन्, जसको फी त्रिभुवन विश्वविद्यालयले अलरेडी तोकेको छ। अर्को हामीले सेल्फ सस्टेन प्रोग्राम भनेर उहाँहरूले आफैले सञ्चालन गर्ने भनेर चाहिँ त्यो प्रोग्रामहरू दिइयो। र यो प्रोग्रामहरू दिँदाखेरि उहाँहरूले आफ्नो कस्टको बेसिसमा प्रोग्रामहरू सञ्चालन गर्दै आउनुभएको छ सुरुदेखि नै। हामीले अहिलेसम्म चाहिँ कलेज वाइज यति फी हुनुपर्ने भनेर चाहिँ तोकेका छैनौँ। नेपाली शैक्षिक जगतमा देखिएका समस्या मध्ये शुल्कमा एकरूपता नहुनु पनि एक हो, जसका कारण सामान्य घर परिवारबाट आउने विद्यार्थीहरूका लागि उच्च शिक्षा निकै कठिन र महँगो बन्दै गइरहेको छ। समयमै सरकार र सम्बन्धित निकायले यसतर्फ ध्यान पुर्याउन आवश्यक देखिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा दीक्षा गौतमको रिपोर्ट। सशस्त्र प्रहरी बलमा सशस्त्र प्रहरी नियमावली 2072 संशोधन गर्ने खेल सुरु भएको छ।
सशस्त्रको नियमावलीमध्ये केही बुँदा आफ्नालाई राम्रो हुने गरी संशोधनको खेल भएको बुझिएको छ, जसमा नियमावलीको नियम 38मा रहेको बढुवा तथा नियम 40मा रहेको बढुवाका लागि उम्मेद्वार हुन चाहिने सेवा अवधिको व्यवस्थामा परिमार्जन गरेर केही व्यक्तिलाई फाइदा पुर्याउन खोजिएको छ। एक रिपोर्ट। हाम्रा राज्यका हरेक अङ्गमा आफ्ना नजिकका व्यक्तिलाई पद दिलाउनका लागि नियम नै संशोधन गरेका विषय सामान्य बन्दै गएका छन्। तर समाजको शान्ति सुरक्षा र सीमाको सुरक्षा गर्ने जस्तो संवेदनशील निकायमा पनि नियम संशोधन गरेर केही सीमित व्यक्तिलाई फाइदा पुर्याउने खेल सुरु भएको छ। सशस्त्र प्रहरी बल नियमावली 2072 को नियम 38 को उपनियम 2 मा बढुवाको सूचना प्रकाशन गर्नुपर्नेछ भनिएको छ। तर उक्त नियम आवश्यक नभएको भन्दै नियम 38 को उपनियम 2 झिक्ने प्रस्ताव नयाँ संशोधनमा गरिएको छ। त्यसैगरी नियम 40 मा बढुवाका लागि उम्मेद्वार हुन चाहिने सेवा अवधि उल्लेख छ, जसमा उपनियम 1 मा सशस्त्र प्रहरी सेवामा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन बढुवा हुने श्रेणी वा तहभन्दा एक श्रेणी वा तह मुनिको पदमा 4 वर्ष सेवा अवधि पूरा भएको हुनुपर्ने बेहोरालाई संशोधन गर्न नियम 40 को उपनियम 1 क सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकलाई 3 वर्षको नियम लगाइएको छ। यसले केही व्यक्तिलाई मात्र फाइदा हुनेछ। नियमावली संशोधन गरेर सेवा अवधि घटाउनका लागि सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनालले केही समय अगाडि समिति गठन गरेका थिए। सुझाव दिने गरी गठन गरिएको समितिमा आइजिपी खनाल निकट भनेर चुनिएका डिआइजी नारायण दत्त पौडेल संयोजक छन्। समितिले एसएसपीमा बढुवाका लागि सेवा अवधि 3 वर्ष बनाउने गरी नियमावली संशोधनको सुझाव सहितको प्रतिवेदन दिइसकेको छ। आइजिपी खनालले सेवा अवधि घटाउने लगायतका प्रस्ताव राखेर तयार पारेको नियमावली संशोधन प्रस्ताव सहितको पत्र गृह मन्त्रालयको प्रहरी प्रशासन शाखामा पठाइसकिएको बुझिएको छ। तर यो विषयमा बुझ्न खोज्दा गृह मन्त्रालयका प्रवक्ताले भने यस विषयमा बाहिर दिन नमिल्ने भन्दै पन्छिएका छन्। तर सशस्त्र प्रहरीका प्रवक्ता मनदीप श्रेष्ठले भने गृह मन्त्रालयले संशोधन गर्नको लागि समिति नै गठन गरेर प्रक्रिया अगाडि बढाएको जानकारी दिए। उनले कुनै स्वार्थपूर्तिका लागि भने नियमावली संशोधन गर्न नखोजिएको प्रश्न पारे। केही दफाहरू तपाईँले सुन्नुभए अनुसारै हो, यसको लागि प्रक्रिया अगाडि बढाएको छ। अब यसमा हाम्रो डिआई साहब एकजना चाहिँ त्यसमा खटिनु भएको छ। अब यो सबै मन्त्रालयलेबाटै गर्ने भएको हुनाले डिटेलमा चाहिँ मन्त्रालयलाई नै थाहा छ। सशस्त्र प्रहरी बलको नियमावली नै परिवर्तन गरिरहँदा उता नेपाल प्रहरीमा पनि 3 एआइजी को दरबन्दी थप्ने तयारी गरिएको छ। प्रहरी प्रधान कार्यालय नक्सालले 3 जना एआइजी को दरबन्दी थप गर्न संगठन संरचना तथा व्यवस्थापन सर्वे O&M गरेर गृह मन्त्रालयमा प्रस्ताव पठाएको थियो। तर गृहमन्त्री बालकृष्ण खाँडले उक्त विषयलाई रोकेका कारणले गर्दा प्रक्रिया अगाडि बढ्न सकेको छैन। गृहमन्त्री खाँडले समग्र सुरक्षा निकायको सुधार खोजेकाले पनि यस्ता फाइलहरू अगाडि नबढाएको बुझिएको छ। यसले समग्र प्रहरीको काम, शान्ति सुरक्षा लगायतका विषयमा प्रत्यक्ष प्रभाव पार्ने नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीको भनाइ छ। एउटा निश्चित पदमा पुगिसकेका प्रहरी अधिकृतकै लागि चाहिँ नि फेरि नयाँ पदहरू चाहिँ नि सिर्जना गर्नु भनेको यो राज्यको लागि त व्यवहार त हुँदै हो हैन। तर यो के भन्दाखेरि शान्ति सुरक्षाको मुद्दालाई, साझा मुद्दालाई प्रत्यक्ष रूपले प्रभावित पार्ने काम सिवाय चाहिँ अरू केही पनि हुँदैन। यता सशस्त्र प्रहरीमा पनि एउटा एआइजी को दरबन्दी थप्ने पनि तयारी गरिएको छ। आवश्यकता भन्दा पनि अनुहार हेरेर दरबन्दी थप्दै जानु संगठनकै दुर्भाग्य भएको पूर्व अधिकारीहरू बताउँछन्। यस्तो गर्दा शान्ति सुरक्षा पनि चुस्त दुरुस्त नहुने र राज्यले पनि ठूलो व्यवहार बेहोर्नुपर्ने पक्का छ। जगदम्बा स्टिल तथा फलाम कम्पनी र धुवानी कम्पनीको विवादका कारण पाल्पा स्थित फलाम खानी सञ्चालनमा आउन सकेको छैन। करिब 5 वर्ष अगाडि तिनाउ गाउँपालिका स्थित मस्याममा स्थानीयको करिब 100 रोपनी भन्दा बढी जमिन खरिद गरेर खानी उत्खनन सुरु गरिएको थियो। तर जग्गा खरिद गरेको 3 वर्षमा आपसी विवादका कारण उत्खनन कार्यको काम बन्द भएको छ। एक रिपोर्ट। 1 दशक पहिले त्रिभुवन विश्वविद्यालयमा भूगर्भ सम्बन्धी अध्ययन गरिएका विद्यार्थीले अध्ययनको क्रममा फलाम खानी भएको पत्ता लगाएका थिए। अभ्यास गर्ने क्रममा विद्यार्थीले फलामसँगै सिमेन्ट उद्योगका लागि आवश्यक पर्ने क्लिङ्कर समेत भएको जनाएका थिए। फलाम खानी भएको जानकारीपछि नेपालको फलाम तथा सिमेन्टको औद्योगिक घरना जगदम्बा कम्पनीले स्थानीयको 100 रोपनी भन्दा बढी जग्गा खरिद गरेको थियो। स्थानीयको जमिन प्रतिरोपनी 75,000 रुपैयाँदेखि 4 लाखसम्मका दरले कम्पनीले जमिन खरिद गरेको थियो। खानी उत्खननका लागि करिब 15 घर परिवार विस्थापित समेत भएका छन्। गाउँमा फलाम खानी सञ्चालनमा आउने, स्थानीयले प्रशोधन केन्द्रमा रोजगारी पाउने लगायतका कुरा भन्दै स्थानीयले जमिन समेत दिएका थिए।
तर उत्खनन कार्य 2 वर्षमै बन्द भएपछि रोजगारी पाउने आशामा बसेका स्थानीय निराश भएका छन्। अलिअलि मात्रै निकालेको छ। खास अब यो फलामखानी अब यो बाहिरबाट हेर्दा त यो फलामखानी नै हो, तर के कारणले हो यो अब किन यो गरेको छैन, अब बाहिर सुन्दाखेरि यिनीहरूले अब अरू ठेकदारहरूलाई अरू यो खानेवालालाई बेच्ने भन्ने कुरो छ गरे भन्ने थाहा छ, के जानकारीमा आएको छ। र वास्तवमा अब यो फलामकै हो, यो जुन देखिएको छ यो चाहिँ फलामै हो। कम्पनीले स्थानीयको जमिन खरिद गर्ने क्रममा सबैलाई एउटै मूल्य पनि दिएन। 10 जनाको जमिन खरिद गरी रजिस्ट्रेसन पास गरेको केही समयमा डोजर चलाउन सुरु गरेको थियो। त्यहाँ उत्खनन गर्दा निस्किएको ढुङ्गा माटो सिमेन्ट उद्योगमा समेत पुर्याए, तर उत्खननको काम 81 बन्द भएको स्थानीयको भनाइ छ। यो चाहिँ नि पहिला चाहिँ नि उत्खनन गर्नभन्दा पहिले भूगर्भ विधका विद्यार्थीहरू आएर अनि त्यहाँबाट चाहिँ नि यिनीहरूले चाहिँ पत्ता लगाएर चाहिँ नि धेरै ग्रुप आयो उनलाई, तर अन्तिममा आएर जगदम्बावालाले गरिदिया हो। प्रति रोपनी 75 देखि लिएर चाहिँ 4 लाखसम्ममा किनिया छ। फलाम खानी सञ्चालनका लागि भन्दै त्यस क्षेत्रको सडक स्तरोन्नति समेत भयो। खानी सञ्चालन गर्ने विषयमा 1 वर्ष अगाडिसम्म धेरै समूहहरू पुगेर अवलोकन समेत गरे, तर सञ्चालनको प्रक्रिया ठोस रूपमा अगाडि नबढेपछि स्थानीय निराश भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट मुक्ति नेउपानेको रिपोर्ट। एकपछि अर्को गर्दै नेकपा एमालेलाई केन्द्रदेखि प्रदेश सरकारबाट सत्ताच्युत गर्न सफल भएको सत्ता गठबन्धनको निशानामा राष्ट्रिय सभाको अध्यक्ष पद परेको छ। गठबन्धनले चाहेको कुनै पनि बेला राष्ट्रिय सभाको अध्यक्ष परिवर्तन गर्न सक्छ। राष्ट्रिय सभाको अब बस्ने संरचनामा सत्ता गठबन्धनको अङ्कगणितले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाको पद भने धरापमा पर्ने संकेत देखिएको छ। एक रिपोर्ट। बुधबार भएको राष्ट्रिय सभा निर्वाचनले सत्ता गठबन्धनमा 5 दलको राष्ट्रिय सभामा 2/3 पुग्ने अवस्था बनेको छ। राष्ट्रिय सभाको अब बन्ने संरचनामा सत्ता गठबन्धनको अङ्कगणितले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाको पद भने धरापमा पर्ने संकेत देखिएको छ। एक पछि अर्को गर्दै नेकपा एमालेलाई केन्द्रदेखि प्रदेश सरकारबाट सत्ताच्युत गर्न सफल भएको 5 दलीय सत्ता गठबन्धनको निशानामा राष्ट्रिय सभाको अध्यक्ष पद परेको छ। राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हा नेकपा एमालेबाट निर्वाचित भएका हुन्। यो भन्दा अगाडि नेकपा एमालेको बहुमत हुँदा तिमिल सिन्हा अध्यक्ष हुन सफल भएका थिए, तर तिमिल सिन्हाको व्यवहार निष्पक्ष भएका कारण पनि हटाउने विषयमा कुनै छलफल नभएको नेकपा माओवादी केन्द्रका नेता राम नारायण बिडारी बताउँछन्। राजनैतिक रूपमा हाम्रो राष्ट्रिय सभाको अध्यक्ष पदमा आउनुभन्दा अगाडि एमाले नै हुनुहुन्थ्यो, सक्रिय नै हुनुहुन्थ्यो। अब अहिले राष्ट्रिय सभामा आइसकेपछि पनि उहाँको मनभित्र उहाँको व्यक्तिगत रूपमा विभिन्न कुरा होला, तर राष्ट्रिय सभामै अध्यक्षता गरिरहँदाको अवस्थामा खास उहाँले पार्सियल भएर एकापट्टि लागेर काम गरेको अनुभूति साह्रै कम छ। संवैधानिक अङ्गमा आफ्नो बहुमत पुर्याउन र राष्ट्रिय सभालाई आफू अनुकूल चलाउन गठबन्धनले अध्यक्षलाई हटाउन सक्ने छ। हटाउने विषयमा छलफल नभए पनि गठबन्धनसँग 2/3 भएका कारण हटाउन सक्दैन भन्ने नसकिने नेता बिडारीले बताए। सक्दैन भन्ने कुरा पनि भन्न सकिन्न, किनभने राजनीतिक हिसाब किताब र राष्ट्रिय सभाको सङ्ख्याको आधारमा वा राष्ट्रिय सहमतिको आधारमा पद बाँडफाँड गरेको हो। अब अहिले राष्ट्रिय सभामा सङ्ख्या पनि कम भएको, राष्ट्रिय सहमति पनि भाँडिएको, जुन बेला सहमति भएको थियो भावनाले ट्याक्र्याक्कै गर्दैनन् भन्न पनि म सक्दिनँ र त्यस्तो गरिहाल्छन् भन्ने जस्तो पनि लाग्दैन। उहाँको पनि अब 2 वर्ष करिब बाँकी छ। यो अवधिमा राजनीतिकले रूप कस्तो लिन्छ त्यसअनुसार भर पर्छ। निर्वाचन पहिले राष्ट्रिय सभाको अङ्कगणितमा सबैभन्दा ठुलो दल नेकपा एमाले कमजोर बनेको छ। निर्वाचन अघि राष्ट्रिय सभामा एमालेको 24 सिट थियो भने अब 17 सिटमा खुम्चिएको छ।
15 सिट सहित नेकपा माओवादी केन्द्र दोस्रो, 10 सिट सहित नेपाली कांग्रेस तेस्रो ठूलो दल बनेको छ। 9 सिट सहित नेकपा एकीकृत समाजवादी चौथो ठूलो दल बनेको छ। क्रमशः जसपाको 3, राजमको 1, लोसपाको 1 सिट छ भने स्वतन्त्र 1 र मनोनित 1 जना गरी 2 सिट छ। मनोनित 1 सिट बाँकीमा सत्ता गठबन्धनबाटै आउनेछ। 59 सिट रहेको राष्ट्रिय सभामा गठबन्धनसँग 39 सिट छ। मनोनित 1 जना सांसद सत्ता गठबन्धनबाट आएको खण्डमा 40 हुनेछ। 1 जना मनोनित सदस्य वामदेव गौतमले साथ दिँदा गठबन्धनको 2/3 पुग्छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीको प्रशोधित दूध र दुग्धजन्य पदार्थ कतिपय स्थानका उपभोक्ताले नपाउने गरेको गुनासो छ। तर डीडीसीले भने बजार विस्तारको क्रममा अगाडि बढिरहेको दाबी गर्दै उपभोक्ताको गुनासो मत्थर पार्ने जनाएको छ। यता 3 दशकभन्दा अगाडिको पुरानो प्रवृत्तिमा सञ्चालित डीडीसीले कोरोनाका कारण अवस्था केही असहज भए पनि दूध सङ्कलन र बिक्रीसम्मका सेवामा कुनै कमी आउन नदिएको दाबी गरेको छ। एक रिपोर्ट। 2026 साल साउन 1 गते संस्थानमा परिणत भएर स्थापित दुग्ध विकास संस्थान डीडीसीले ग्रामीण क्षेत्रका किसानले उत्पादन गरेको दूधलाई शहरमा बसोबास गर्ने उपभोक्तासम्म पुर्याउने र उपभोक्ताको पैसा गाउँसम्म पुर्याउने पुलको काम गर्दै आएको छ। 5000 लिटर दूध सङ्कलन गरेर स्थापना भएको संस्थानले हाल दैनिक 2 लाख लिटर दूध सङ्कलन गर्दै आएको छ। 45 जिल्लामा उपस्थिति जनाएको संस्थानको मुख्य बजार काठमाडौँ उपत्यका हो। उपत्यकामा दैनिक 1 लाख र देशभर कुल 1,30,000 लिटरसम्म दूध खपत हुने गर्दछ। डीडीसीको उत्पादनले बजारको 30% माग पूरा हुने गरेको छ। तर डीडीसीलाई पनि कोरोना महामारीले असर गरेको छ। 2076 को लकडाउनपछि स्कुल, कलेज, रेस्टुरेन्टदेखि दूध र दुग्धजन्य पदार्थ खपत गर्ने क्षेत्रहरू बन्द हुँदा बिक्री घटेर 70,000 लिटरसम्म उपत्यकामा आएको छ। यता सङ्कलन कार्यमा भने कुनै कटौती नगरी किसानहरूबाट उत्पादित सबै दूध आइरहेको कम्पनीले जनाएको छ। मागभन्दा बढी सङ्कलन भएको दूध अर्थात् फ्लस सिजन कार्तिकदेखि फागुनसम्म पाउडर बनाउने गरेको कम्पनीले त्यो पाउडरबाट उत्पादन कम हुने लिन सिजन चैतदेखि भदौसम्मलाई आपूर्ति व्यवस्थापन मिलाउने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रहेको एक सैन्य कारखानामा एक सैनिकले चलाएको गोली लागि 5 सुरक्षा गार्डको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार संस्थाका अनुसार यो घटनामा थप 5 जनाको मृत्यु भएको छ। बिहिबार डिनिप्रोस्थित पिब्देन मास मिसाइल फ्याक्ट्रीमा यो घटना भएको हो। आक्रमणकारीले आफ्नो राइफलबाट गोली प्रहार गरी त्यहाँबाट भागेको युक्रेनको गृह मन्त्रालयले बताएको छ। प्रहरीले अहिले भागेका सैनिकको खोजी भइरहेको बताएको छ। अहिलेसम्म ती सैनिकले किन गोली चलाएका हुन् भन्ने विषय खुल्न सकेको छैन। सुरक्षा, कृषि, हवाई उड्डयन लगायतका क्षेत्रसँग सम्बन्धित सामग्रीहरू उत्पादन गर्दै आएको छ। युक्रेनको सेना अहिले निकै संवेदनशील अवस्थामा रहेका बेला युक्रेनमा यस्तो आक्रमण भएको हो। रुसले करिब 1 लाख सैनिक युक्रेनको सीमामा तैनात गरेको छ। अब खेलकुद समाचार। मनाङ मर्स्याङदी क्लब पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुट आउटमा 4-3 गोल अन्तरले हराउँदै मनाङ फाइनल पुगेको हो। पोखरा रङ्गशालामा खेलको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समय गोलरहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा गएको थियो। पेनाल्टीमा भने मनाङले जित हात पारेको छ। पेनाल्टी अघि दुवै टोलीले पाएको मौकामा गोल गर्न सकेनन्। पहिलो हाफमा मनाङका कप्तान बेमल राणा पेनाल्टीमा गोल गर्न चुकेका थिए। खेलको 9औं मिनेटमा प्राप्त पेनाल्टीमा बेमलले बाहिर
प्रहार गरेका थिए। आर्मीका डिफेन्डर युद्ध शाहीले पेनाल्टी क्षेत्रमा ह्यान्ड गरेपछि मनाङले पेनाल्टीको अवसर पाएको थियो। अब मनाङले फाइनलमा विभागीय टोली नेपाल एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। मछिन्द्र फुटबल क्लबलाई 3-1 गोल अन्तरले हराएर एपीएफ यसअघि फाइनलमा पुगिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 10 टिमको सहभागिता रहेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धनको भविष्यबारे छलफल। देउबा प्रचण्ड र माधव सहकार्य गर्ने पक्षमा कांग्रेसभित्र विवाद समन्वय समितिको भूमिका प्रभावहीन। भिजिट भिसामा विदेश पठाएर अलपत्र पार्ने दलालहरू सक्रिय। पछिल्लो 1 वर्षमा 80,000 नेपाली युए पुगेको अनुमान। दोषीलाई कारवाही गर्ने मन्त्रीको आश्वासन। आज 15 जना कोरोना संक्रमितको मृत्यु। संक्रमण दर 36% झर्यो। संक्रमित मध्ये 89% निको। 257 जना आइसियु र 49 जना भेन्टिलेटरमा। सवारबाको चुनढुङ्गा खानी दोहन प्रकरणमा तत्कालीन मन्त्री र सचिवलाई जोगाउन खोजिएको आशंका। अख्तियारले नै विभेद गर्न खोजेको आरोपीहरूको गुनासो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजले छात्रवृत्तिमा मनपरी गरेपछि विद्यार्थीहरू आन्दोलित। 10% अनिवार्य छात्रवृत्ति दिनुपर्ने नियम नमानेपछि तालाबन्दी। युक्रेनमा रहेको एक सैनिक कारखानामा एक सैनिकले चलाएको गोली लागि 5 सुरक्षा गार्डको मृत्यु। भागेका सैनिकको खोजी कार्य जारी। र मनाङ मर्स्याङ्गी क्लब पोखरामा जारी 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। सेमी फाइनलमा नेपाल आर्मी पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।